लुम्बिनी प्रादेशिक अस्पताल बुटवल में कार्यरत करार डाक्टर आंदोलित भएका छन्। छात्रवृत्ति में चिकित्सा शास्त्र पढ़े 2 वर्षसम्म सरकारी अस्पताल में काम गर्नुपर्ने प्रावधान अनुसार करार में कार्यरत 30 जना डाक्टरले काम गरेको 3 महिना बितिसक्दा पनि तलब नपाएको भन्दै आफ्नो काम नै रोकेर आन्दोलित भएका हुन्। समयमा नै तलब नपाउँदा गुजारा चलाउन समस्या भएपछि प्रशासनलाई पटक पटक जानकारी गराउँदा समेत तलब पाउन नसकेको उनीहरूले बताएका छन्। तलब उपलब्ध गराउनको लागि ज्ञापन पत्र समेत बुझाएको र कुनै सुनुवाई नभएपछि आफूहरू आन्दोलित हुन बाध्य भएको डाक्टर अर्जुन बुढाथोकीले जानकारी दिनुभयो। बिहीबार अस्पतालको प्रशासन अगाडि उभिएर विरोध जनाएका थिए। सरकारी छात्रवृत्तिमा अध्ययन गरेर सरकारी अस्पतालमा काम गर्नुपर्ने नियम अनुसार करारमा काम गर्ने डाक्टरहरूको तलब संघीय सरकारबाट आउने गरेको र अहिले तलब आउन ढिलाइ भएको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका मेसु डाक्टर इंद्र ढकाले जानकारी दिनुभयो। प्रादेशिक अस्पताल बुटवलको मात्र समस्या नभएर यो देशभरको समस्या उस्तै रहेको उहाँले बताउँदै निर्वाचनसँगै सरकार परिवर्तनले गर्दा तलब आउन ढिला भएको हुन सक्ने प्रतिक्रिया दिनुभयो। तलब प्राप्त गर्ने प्रक्रिया अनुसार अर्थ मन्त्रालयबाट पास भएर स्वास्थ्य मन्त्रालयमा गएको भन्ने थाहा पाएको बताउँदै ढकालले अबको 10 दिनभित्र करार डाक्टरहरूले तलब प्राप्त गर्ने जानकारी दिनुभयो। तिलोत्तमानगर।